निन्जा छ त केटवटाको भन्दा पनि अब निन्जाले नखेलेको धेरै भयो नि त, गेमलाई सिरियस रूपले नखेलेको उसले धेरै भइसक्यो होइन। उसले अब ग्रान्ड स्ल्याम पनि गरेको छैन, एन्ड्रोइड फोनमा उसले खेलेको छैन। जो प्लेयरहरूलाई हामीले तिखारेर राखेको थियौँ नि त, यही चारजना खेल्छ भनेर एउटा फुल एउटा हुन्छ नि त, तयारी हुन्छ नि त जुटीहरू, त्यो हो क्या। निन्जाले नखेल्ने भनेको त होइन, आइजेल त अब उसको आइजेलिङ पावर त उसको हराएको छैन, उसले आइजेलिङ गर्ला नो फेयरसँग मिलेर एकअर्काले गर्छन्, तर पनि अब जसलाई तिखारेको छ जो प्लेयर चाहिँ खेल्छ भनेर अब अगाडिदेखि नै अब उसले ग्राइन्ड गराइरहेको छ, सबै थोक भइरहेको छ, उसले खेल्न नपाएर अब अभियसली नराम्रो लागिहाल्छ नि। निन्जा त छ कि, मलिकसँग मेरो कुरा भयो अघि भर्खर, मलिक चाहिँ अब पर्सिदेखि खेल्छ, निन्जा सायद आज एक दिनको लागि हुन्छ हामीसँग। मलिकको हातहरू एकदम ठिक छ अरे होइन रश्मे, मलिकको हातहरू एकदम ठिक छ, तर उसको ठिक नभएको भनेको छातीमा चाहिँ हल्का दुखेको छ अरे, छाती हल्का पेन भएको छ, अब छाती नै ठोक्यो होला नि त भुइँमा, तर एक्सरे सेक्सरे गर्दाखेरि रिपोर्टहरू नर्मल छ, सिम्पल छ, त्यो हल्का पेन भएको होला। अब आज र भोलि, अब भोलि हाम्रो त्यसै पनि हो र स्पोर्ट्सको गेम भोलि। हेलो, अब आज हाम्रो अब भोलि त्यसै पनि हाम्रो गेम छैन नि त हाम्रो ग्रुपको, अनि पर्सिदेखि चाहिँ मलिक खेल्छ, आज एक दिन चाहिँ ग्याप भयो भनौँ न, किन भन्दाखेरि अब भोलि त ग्याप भन्दा दुई दिन ग्याप हुन्थ्यो होला, अब भोलि रेस्ट छ नि त हाम्रो, हाम्रो ग्रुपको ग्रुप बी हो नि त हामी, फेस क्याम्प तल झार्नु पर्यो अरे, म मिलाउँछु केडा हो, टेन्सन नलिउन, फेस क्याम्प पनि आइजिएल आज कसले गर्छ, आज आइजिएल अब प्रोभेब्ली माफिया निन्जाले नै गर्छ, माफिया निन्जाले र अब फिल्टर गर्छ नो फेयरले, निन्जा अब आइजिएल भएपछि अब कहाँ आएर, अब निन्जा आएपछि अब त्यसै पनि नो फेयरले यसरी क्याप्टेनको ब्यान्ड दिनु परिहाल्यो निन्जालाई होइन र नो फेयर क्याप्टेन भए पनि अब यसो हल्का निन्जा छिरेपछि त नो फेयरले यस्तो हातमा लगाइदिनु परेन त निन्जालाई क्याप्टेनको ब्यान्ड पनि ग्याप छ नि त, ठिकै छ, अब एक दिन निन्जाले खेलोस्, राम्रो पोइन्ट आओस् आजको दिन, त्यही हो क्या, आज 50-40 हानुस् न, 40 पनि राम्रो हो, राई केजी भन्ने रहेछ, 30 पनि राम्रो हो क्या, तर 30 भन्दा मुनि आयो भने चाहिँ नराम्रो हो क्या, ड्रप क्लास के भयो नि केटाहरूको सहमति, हिजो हल्का हल्का अब रश्मीले कुरा गर्दै थियो खै, म त मैले साइडमा उभिदिएँ, अब के कुरा गर्नु पर्ने, सहमतिमा गरेकै राम्रो हो क्या, यता फेरि त्यो हरिदामी र लियो मुजी थेट आफै क्वालिफाई भएको, यो मुजी दुइटाको अगाडि मुजी बस्नु पर्दैन थियो भन्छ होला है, एनाउन्समेन्ट आउँदै छ त दाइ लियोको, कति पैसा उठेछ यार, अघि त्यो देखेर मैले यसो स्टोरी हाल्छु। सो गाइज, हाम्रो नेक्स्ट अपडेट भन्नुभन्दा पहिले आजको हाम्रो यो भिडियोको स्पोन्सर रहेको छ गेमपे नेपाल। तपाईँले नेपालमा एकदमै सस्तोमा युसी डायमन्ड प्राइम भिडियो र नेटफ्लिक्सहरू किन्न चाहनुहुन्छ भने गेमपे नेपाललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो पेज 100% ट्रस्टेड छ र फास्ट सर्भिस छ, र लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, गएर किन्न सक्नुहुन्छ। श्रीपी भाइ आए त, अनि ऊ हेर्नु न ऊ आम धने पनि छ, ऊ गर्दै आउँदैछ त, ओइ ए ऊ दाइ डेल्टाको रहेछ नि, आयो हाम्रो जङ्की आयो नि त फेरि, आऊ पिछाडिको जङ्की त खतरा छ नि त फेरि, अनि मलिक भाइ मिस भयो यार, हेर त हिमसन कुन हिमसन खेलेन अरे यार, यापाली केडा हो केस केसको केडाहरूको, मैले सुने अनुसार चाहिँ, अब मैले सुने अनुसार है, फेक पनि हुनसक्छ जे पनि हुनसक्छ, अब मैले मार्केटमा सुने अनुसार चाहिँ केसको प्लेयरहरूको एक्जाम भएर हिमसन र पेकाला लिएको थियो अरे, अनि फेरि एक्जाम सक्यो समथिङ के भएर, अनि फेरि प्लेयरहरू ब्याक भयो अरे, अनि त्यही पनि हामी एकजनालाई चाहिँ राख्छौँ भनेको अरे होइन, एकजनाको नाम नलिम एकजना चाहिँ खेलोस् भनेको थियो अरे, तर अनि मिजु नखेल्दा म पनि नखेल्ने भन्ने खालको कुरा आयो अरे, त्यही भएर नखेलेको भन्ने कुरा सुनेको थिएँ, मिजु फर मिजु फर एभर
लियोको एकजना नेपाल प्लेयर नभएर के गर्छ इन्सान भाइ अब डिल गर्ने गरियो त्यो त नाम भा नभा एउटै भयो त त्यो त ठिकै छ त त्यो भाइको सोच पनि ठिकै हो होइन पेगा भाइलाई खेलाउनु ठिक हो तर खेल्न दिएन नि त होइन पेगा र हिमसन दुइटै खेलाएको राम्रो पनि जान्थ्यो अब उनीहरूले अब त्यस्तो अब उजेलाई भनेर कहाँ हुन्छ त हामीले अब राम्रो जान्छ उजेलाई थाहा हुन उज होइन त्यो भाइले चाहिँ अब उसलाई एकजनालाई मात्र चान्स दिन्छु भनेको थियो अरे नि त होइन ठिकै हो उसले मैले साथी खेल्दैन भने खेल्दैन भनेको नि ठिकै हो एक प्रकारले अब एक प्रकारले अब सोच्दाखेरि अब नराम्रो पनि हो एक प्रकारले खेल्दा ठिकै पनि हो नो फेल आएर चेन्ज भयो गेम अरे अँ ह्याट चेन्ज भन्नु नि अझै होस् नो फेल भाइले धेरै भाइटल रोल खेल्छ क्या टिममा होइन रश्मि एकदम दाइ एउटा स्लट त लगिहाल्यो नि डुजले जस्तो होइन त्यो डब्लुएटबाट नि क्वालिफायर खेलेर गयो अनि के अरे डिआरएसबाट पनि क्वालिफायर खेलेर गयो टिटिकेमा नि क्वालिफायर खेलेर जानु पर्यो सबै क्वालिफायर चाहिँ हामीसँगै हुन्छ जहिले पनि यो रुजमा यसपालि नै हुन्छ कि हुन्छ होला बत्तिस बत्तिस ल्याङ्क गर्ने कोही छैन हो नाइस ओइ अरे यार अर्कैले हान्दै क्या बोरो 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 नाइस यस्तै त हुन्छ क्या यस्तो त छ क्या अनि मलाई मन पर्दैन क्या लाइभै अफ गरेर चल्दिनँ म यस्तो भन्छ लाइभै अफ गरिदिनु मन लाग्छ क्या निन्जा कहाँ भएको भन् को मर्यो स्काई नेपाल नेक्स्ट लेभल छ नि फेरि उठाउ न त्यसले ठ्याक्कै मार्क गरिदिएको होला नेडा अन्त फेरि भनेको होइन अगाडिको बरो नेर तन्का है वन बी वान बरो वान बी वान बरो आइहाल्यो आइहाल्यो त्यसले नेट तन्काउँदैछ नाइस वान बी फोर वान बी फोर हान्थ्यो बरोले चोको नाइस होइन यस्तो यार्ड हो जिजी यार डिआरएसको त 50 त आयो नि कमसे कम होइन छ गेममा ट्याक्कै 50 ट्याक्कै 50 राम्रो एकदम कन्सिस्टेन्ट तरिकाले खेलिरहेको छ A7 स्टाइलले होइन त एकैचोटि लास्टमा निस्किरहेको छ लास्टमा टक्क फाइट लिइरहेको छ डिआरएसले ठिक्क मिलाएर जोनसोन पनि टक्क होइन भइरहेछ जियोस् राम्रो भइरहेछ भनौँ न कडा हो भोलि कतिको हान्छ डिआरएसले अब आज 50 हान्यो भोलि 100 हान्यो पर्सि निकर्सि 150 र 200 भयो भने त एक हप्तामा 4 दिनमा 200 पोइन्ट आउनु भनेको त फक द्याट सिट म त फकर हुन्छ है फेरि अति नै हुन्छ